हेलो गाइज, आज हामी यस भिडियोमा भर्खरै बजारमा लन्च भएको Xiaomi को फोन Mi A3 को अनबक्सिङ गर्न गइरहेका छौं। हजुरहरुलाई यस फोनको बारेमा के जानकारी लिन छ हजुरहरुले बताउनु होला कमेन्ट सेक्सनमा। मैले रिभ्यु भिडियोमा यसको सबै जानकारी दिनेछु हजुरहरुलाई। यस भिडियोमा चाहिँ हामीले मेनली अनबक्सिङमा फोकस गरेका छौं र हजुरहरुलाई यो भिडियो कस्तो लाग्छ राम्रो लाग्यो भने चाहिँ हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनु होला र अनि त्यसपछि यस भिडियोलाई लाइक गर्नु होला। हजुरहरुको साथीमा शेयर गरेर यो फोनको बारेमा उनीहरुलाई नि ज्ञान दिनु होला। अब हामीले ढिला नगरिकन यो Mi A3 को बक्स कन्टेन्ट हेर्न गइरहेका छौं। के छ यो Mi A3 को बक्स भित्र भनेर हजुरहरुले देख्न सक्नुहुन्छ। बक्स खोलिसकेपछि हजुरहरुले माथिपट्टि एउटा लिड देख्न सक्नुहुन्छ। जुन लिडमा चाहिँ हजुरहरुले त्यही सधैँ एउटै चीजै पाउने हो देख्न सक्नुहुन्छ। हजुरहरुले खोलेर हजुरहरुले हेर्न सक्नुहुन्छ। यहाँ सिम इजेक्टर पिन छ। यहाँ यो सधैँ यही हो, यसको ठाउँ यही हो, यही पाउनुहुन्छ हजुरहरुले। अनि त्यसपछि हजुरहरुले भित्रपट्टि पाउने भनेको यही अनि सिलिकन कभर अनि त्यसपछि डकुमेन्टेसनहरु हो। हजुरले यही हो सिलिकन कभर पाउने भनेको यही हल्का सफ्ट छ, ट्रान्सप्यारेन्ट रहेछ यो चोटीको चाहिँ। अनि हजुरहरुले यो पढ्ने कामै नलाग्ने चीज वारेन्टी कार्ड र डकुमेन्टेसन हजुर देख्न सक्नुहुन्छ। यसलाई गएर चिट डस्टबिनमा हाल्दिनु होला फोन किनिसकेपछि। अनि हजुरहरुले तलपट्टि देख्न सक्नुहुन्छ Mi A3 फोन जुन कि नेपालमा पनि लन्च चाँडै नै हुने सम्भावना छ। अनि हजुरहरुले देख्न सक्नुहुन्छ माथिपट्टि डिस्प्लेमा चाहिँ यसको स्पेसिफिकेसनहरु लेखिएको छ अनि जुन चाहिँ यसको मेन हाइलाइटहरु यसको फिचरहरु यस फोनको। अब हामीले यसको स्टिकर पनि फाल्दिने छौं र हेर्ने छौं यस फोनमा अरु के छ भनेर। हजुरले पछाडिपट्टि पनि देख्न सक्नुहुन्छ निकै नै राम्रो फिनिशिङका साथ आएको छ, ट्रिपल रियर क्यामेराका साथ। न्यू फोन चाहिँ निकै नै कम्प्याक्ट छ। हजुरले समात्दा नि फिल गर्न सक्नुहुन्छ कि सारै कम्प्याक्ट छ कि अरु फोन जस्तो छैन यो चाहिँ। अनि यो स्टिकर नि फालेर हेर्दा पनि हजुरले देख्न सक्नुहुन्छ यस फोनमा पछाडिपट्टि एस शेपको डिजाइन दिएको छ। एस शेपको डिजाइनले गर्दा यो फोनलाई चाहिँ निकै नै राम्रो देखाएको छ। परैबाट साइनी फिनिशिङका साथ आइरहेको छ। अब हामीले यसलाई बुट गरेर हेर्ने छौं कि यो फोनको बुटिङ टाइम कति छ भनेर हजुरहरुले देख्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यतिखेरसम्म हामीले बक्स कन्टेन्ट चेक गर्ने छौं। हजुरहरुले तलपट्टि देख्न सक्नुहुन्छ एउटा पावर एडाप्टर जुन कि 5 भोल्ट 2 एम्पियर को 10 वाट को फास्ट चार्जिङ सपोर्ट गर्छ भने यो Mi A3 ले चाहिँ 18 वाट सम्म फास्ट चार्जिङ सपोर्ट गर्छ। कम्पनीले चाहिँ 10 वाट सम्मको फास्ट चार्जिङ सपोर्ट दिएको छ। भने हजुरहरुले उतापट्टि साइडमा देख्न सक्नुहुन्छ USB टाइप सी केबल जुन कि सबै आजकलको फोनमै पाइने हो टाइप सी केबल। अनि त्यसपछि हजुरहरुले देख्न सक्नुहुन्छ यही हो Xiaomi को Mi A3 को बक्स कन्टेन्टहरु नै हुन्। यहाँ भन्दा हजुरहरुले केही धेरै नि पाउनुहुन्न, केही थोरै नि पाउनुहुन्न। अब मेन कुरा गरौँ यसको फर्स्ट इम्प्रेसनको बारेमा। हजुरहरुले देख्न सक्नुहुन्छ फोनको साइड प्यानल चाहिँ पोलिकार्बोनेट हो भने हजुरहरुले चाहिँ अनि यो फोनको ब्याक प्यानल चाहिँ ग्लासको देख्न सक्नुहुन्छ। हजुरहरुले यो चाहिँ कम्पनीले नयाँ चीज सुरु गरेको छ कि साइडमा चाहिँ पोलिकार्बोनेट र पछाडिपट्टि ब्याक प्यानलमा चाहिँ ग्लासको छ, ग्लास प्यानल दिएको छ। एस शेप डिजाइनले खतरा देखिएको यो फोनलाई चाहिँ एकदम खतरा देखिएको छ। अनि यसको डिस्प्ले चाहिँ 6 इन्चको डिस्प्ले छ, HD+ डिस्प्ले। यसको डिस्प्लेमा चाहिँ हल्का कमजोरी छ। हजुरहरुले देख्न सक्नुहुन्छ HD+ डिस्प्ले मात्र छ। अरु यतिको रेन्जको फोनमा चाहिँ हजुरहरुले सुपर एमोलेड प्यानल पनि देख्न सक्नुहुन्छ कुनै फोनमा भने। हजुरहरुले यस फोनमा इन डिस्प्ले फिंगरप्रिन्ट देख्न सक्नुहुन्छ जुन कि ठिकठाक छ, त्यति फास्ट पनि हैन, त्यति स्लो पनि हैन। हजुरहरुले अब यो Xiaomi Mi A3 को फोनमा चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ निकै नै राम्रो फिनिशिङका साथ आएको छ। तलपट्टि हजुरहरुले टाइप सी केबल र स्पिकर ग्रिल, साइडमा पावर बटन र भोल्युम रकर र यसमा चाहिँ अनि त्यसपछि आयर ब्लास्टर र अनि हेडफोन ज्याक। अनि हजुरहरुले देख्न सक्नुहुन्छ Xiaomi चाहिँ यस्तो पहिलो फोन हो कि जुन चाहिँ Xiaomi को Mi A3 Mi सिरिजको फोनमा Mi A को फोनमा सिरिजको फोनमा हजुरहरुले हेडफोन ज्याक देख्न सक्नुहुन्थेन, निकालेको थियो पहिलोचोटि। अहिले चाहिँ Mi A3 मा चाहिँ ल्याएको रहेछ। यो चाहिँ निकै राम्रो हो। अनि हजुरहरुले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ सिम ट्रे। अब हामीले कुरा गरौँ यस फोनको मेन प्रोसेसरको बारेमा। प्रोसेसर चिपसेट चाहिँ हजुरहरुले यसमा स्न्यापड्रागन को 665 को प्रोसेसर देख्न सक्नुहुन्छ जुन कि यो रेन्जमा ठिकै नै हो। अनि हजुरहरुले चाहिँ यसमा दुईटा भेरिएन्ट देख्न सक्नुहुन्छ, 4GB+64 र 4GB+128 भने हजुरहरुले यस फोनको प्राइस 4GB वालालाई चाहिँ हजुरहरुले 21000 मा पाउन सक्नुहुन्छ। नेपालमा लन्च भयो भने हामीसित Mi नेपालको टिमसित कुरो भएको थियो र कुरो अनुसार चाहिँ उहाँले भन्नुहुन्छ चाँडै नै लन्च हुन्छ भनेर। अब हामीले चाहिँ यसको सिम ट्रे चेक गर्न गइरहेका छौं कस्तो छ भनेर, हाइब्रिड हो कि हैन। हजुरहरुले चाहिँ Mi A3 मा चाहिँ सिम ट्रे चाहिँ हाइब्रिड सिम ट्रे देख्न सक्नुहुन्छ जसमा एउटा मेमोरी कार्ड र एउटा सिम लगाउन सक्नुहुन्छ भने हजुरहरुले चाहिँ यसमा मेमोरी एक्सपान्ड गर्न सक्नुहुन्छ जुन कि ठिकै हो।
अब हजुरहरूले देख्न सक्नुहुन्छ यो फोनको चाहिँ डिस्प्ले साइज चाहिँ 6 इन्चको छ भने हजुरहरूले देख्न सक्नुहुन्छ यो टेक्स्टहरू पनि राम्रै देखिरहेको छ, ब्राइट भाइब्रेन्ट छ। अनि हजुरहरूले यस फोनमा चाहिँ एन्ड्रोइड 9 को सपोर्ट देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ यस फोनलाई निकै नै पावरफुल बनाउँछ। अझ धेरै लन्च भएको जति फोन जति एन्ड्रोइड 9 मै आउँछ। अनि हजुरहरूले यस फोनमा चाहिँ एन्ड्रोइड 1 को सपोर्ट देख्न सक्नुहुन्छ, जसले गर्दा 2 वर्षसम्म रेगुलर अपडेट आइरहन्छ। अनि हजुरहरूले यस फोनको ब्याक साइडमा चाहिँ देख्न सक्नुहुन्छ ट्रिपल रेयर क्यामेरा, जुन चाहिँ 48+8+2 मेगापिक्सलको हो। अनि तलपट्टि एलइडी फ्ल्यास दिएको छ, हजुरले देख्न सक्नुहुन्छ। अनि हजुरहरूले यस फोनमा चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ, सेल्फी सुटर, जुन राम्रै हो एकदम। यतिको प्राइस रेन्जमा 21,000 को प्राइस रेन्जमा हजुरहरूले यतिको फोन पाउनु भनेको ठिकै हो। अनि हजुरहरूले यस फोनमा चाहिँ 4030 mAh को ब्याट्री देख्न सक्नुहुन्छ, जुन कि मिड रेन्ज फोनमा नि राम्रै हो चिज पनि। हजुरहरूले Mi A3 चाहिँ निकै नै पावर कम्प्याक्ट र स्टाइलिस फोन देख्न सक्नुहुन्छ। हजुरहरूले यो Mi A3 भन्दा नि राम्रो फोनहरू 21,000 मा पाइन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ 21,000 को रेन्जमा चाहिँ पपअप क्यामेरावाला पनि आउन थालिसकेको छ यस प्राइस रेन्जमा भने। अब हजुरहरूले चुज गर्ने त हजुरहरूलाई कतिको फोन कस्तो फोन राम्रो लाग्छ भनेर। यसमा चाहिँ कम्पनीले हल्का काम घटिया काम गरेको भनेको चाहिँ यसको डिस्प्लेमा HD+ डिस्प्ले मात्र दिएको रहेछ, अरू त बरु ठिकै थियो। अब हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, यदि यो भिडियो मन पर्यो भने हजुरहरूले हाम्रो यस भिडियोलाई लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला यो भिडियोको के अरू यो फोनको बारेमा के जान्न मन लाग्यो भनेर हजुरलाई। अनि त्यसपछि हाम्रो च्यानललाई बट नेपाल च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला। अन्टिल देन बट नेपाल साइनिङ अफ।